Hello guys of grade 11, welcome to another video of accounting of fixed asset, accounting for fixed asset. In this video I'm going to discuss another method of charging depreciation, that is diminishing balancing method or diminishing balance method. So it's very easy method for exam, whether the question will be asked from straight line or diminishing balance method, although there is 9 method of charging depreciation. So let's start. सो हाम्रो योभन्दा अगाडिको कमसेकम 5 कि 6 भिडियोमा हामीले स्ट्रेट लाइन मेथडलाई डिस्क्राइब गऱ्यौँ, स्ट्रेट लाइन मेथडको के क्वेसन्सहरू गऱ्यौँ। फर्दर पछि हाम्रो क्लास भएपछि फेरि अझ एउटा दुईवटा क्वेसन्सहरू हामी त्यहाँ पनि गर्छौँ र यो मेथडमा म तपाईँहरूलाई डिमिनिसिङ ब्यालेन्सिङ मेथडलाई सम्झाउँदैछु। जसलाई स्ट्रेट लाइन मेथड आइहाल्छ त्यसको लागि डिमिनिसिङ ब्यालेन्स मेथडमा 95% काम सकियो। सबैभन्दा तपाईँलाई थाहा छ स्ट्रेट लाइनमा गाह्रो भनेको सेल पोइन्टमा हुन्थ्यो, सेल गर्दा नाफा प्रफिट भयो कि लसमा हामीले त्यो चाहिँ गर्नुपर्थ्यो। यसमा त्यो सेम हो, नथिङ चेन्ज होइन। सो एभ्रिथिङ चेन्ज, डेप्रिसिएसनको अमाउन्ट निकाल्ने तरिका मात्र डिफ्रेन्ट हो, डेप्रिसिएसनको अमाउन्ट निकाल्ने तरिका डिफ्रेन्ट हो। बाँकी अकाउन्टिङ होइन, पर्चेज भएपछि डेबिट साइडमा बेच्यो भनेपछि अथवा डेप्रिसिएसन काटेपछि क्रेडिट साइडमा, दिज अल थिङ्स रिमेन द सेम। सो द्याट्स वाइ इट्स भेरी भेरी इजी। अगर तपाईँले स्ट्रेट लाइन मेथडलाई बुझ्नु भएको छैन भनेपछि त्यो मेथडहरूलाई हामी तपाईँहरू 4-5 भिडियोमा हेरेर फेरि राम्रोसँग हेर्नु होला। स्ट्रेट लाइन नआउनेलाई डिमिनिसिङ ब्यालेन्स मेथड आउँदैन फेरि, इट्स भेरी इजी। सो कुरालाई बुझ्नु होला। अगर स्ट्रेट लाइन आउँछ भने यो तपाईँहरूलाई इट्स अ कप अफ टी मात्र। सो 95% काम हाम्रो अलरेडी सकिसक्यो। यसमा के 2-3वटा पोइन्ट लेखिदिनुहोस्। This method is also known as written down value method। एक्जाममा कहिले काहीँ भन्दैन रिटर्न डाउन भ्यालु मेथड किन भनिन्छ, यो सबै कुरा बुझ्नुहुन्छ। डब्लुडिबी ब्र्याकेटमा डब्लुडिबी मेथड पनि भन्छ यसलाई। अर्को चाहिँ यसको नाम रिड्युसिङ ब्यालेन्स मेथड। अर्को छ हाम्रो डिक्रिजिङ ब्यालेन्स मेथड। सो चाहिँ 3वटा नाम विचार गर्नु होला, डब्लुडिबी मेथड, रिड्युसिङ ब्यालेन्स मेथड र डिक्रिजिङ ब्यालेन्स मेथड। एक्जाममा कुनै पनि नाम दिएर सोध्न सक्छ, अथवा डिमिनिसिङ ब्यालेन्स मेथड। सो यो मेथडमा हामीले डेप्रिसिएसन निकाल्ने अमाउन्ट मात्र चेन्ज हो। इन दिस मेथड लेख्दै जानु होला, इन दिस मेथड डेप्रिसिएसन इज चार्ज, जो डेप्रिसिएसन काटिन्छ एट फिक्स रेट एभ्री इयर, at a fixed rate on written down value। सो यसमा यो कुरा बुझ्नुहुन्छ। इन दिस मेथड डेप्रिसिएसन इज चार्ज एट फिक्स रेट अन रिटर्न डाउन भ्यालु एभ्री इयर। यो तपाईँलाई एकछिनपछि बुझ्नुहुन्छ, अन एभ्री इयर। अहिले एकछिनपछि बुझिहाल्नुहुन्छ कि डेप्रिसिएसन जो काटिन्छ त्यो चाहिँ तपाईँको कस्ट माइनस स्क्रैप भ्यालुमा होइन कि, जो डेप्रिसिएसन काटिन्छ त्यो जहिले पनि कुनमा काटिन्छ, रिटर्न डाउन भ्यालुमा। जो भ्यालु तपाईँको बुक भ्यालु, यसलाई रिटर्न डाउन भ्यालुलाई हामी बुक भ्यालु पनि भन्न सक्छौँ। रिटर्न डाउन भ्यालु इज अल्सो नोन एज बुक भ्यालु है। सो रिटर्न डाउन भ्यालुमा अथवा बुक भ्यालुमा प्रत्येक वर्षको बुक भ्यालु, अब बुक भ्यालु कसरी निकाल्नुहुन्छ, कस्ट माइनस डेप्रिसिएसन, त्यो बुक भ्यालु हो। फेरि त्यो बुक भ्यालुमा फेरि डेप्रिसिएसन काट्ने। अहिले एकछिनपछि कुरा बुझ्ला। लास्ट लाइन लेखौँ, यसलाई कन्क्लुड गरौँ। The amount of depreciation decreases every year। यसको र स्ट्रेट लाइनको डिफ्रेन्स भनेको यो, डिक्रिजेस एभ्री इयर। स्ट्रेट लाइन मेथडमा के हुन्थ्यो, प्रत्येक वर्ष डेप्रिसिएसनको अमाउन्ट सेम हुन्थ्यो, द अमाउन्ट अफ डेप्रिसिएसन रिमेन सेम एभ्री इयर लेख्थ्यो त्यहाँ। यहाँ हामी के लेख्छौँ, द अमाउन्ट अफ डेप्रिसिएसन डिक्रिजेस एभ्री इयर। प्रत्येक वर्ष डेप्रिसिएसनको अमाउन्ट घट्दै जान्छ त्यो एसेटको, होइन, घट्दै जान्छ। बट नेभर बिकम्स जिरो अथवा निल। ल सो यसलाई हामी रिटर्न डाउन भ्यालु मेथड भन्छ। सिम्पल छ। यसको डेप्रिसिएसन
डेप्रिसिएसन निकाल्ने तरिका सिर्फ म तपाईँलाई यहीँबाट सम्झाइदिन्छु एउटा एक्जाम्पल दिएर र रेट नदिएपछि के रेट इक्जाममा दिए के हुन्छ इफ यो चाहिँ तपाईँको केस ए मानौँ इफ रेट इज गिभन इक्जाममा रेट दिए के हुन्छ रेट नदिएपछि के इफ रेट इज गिभन यो केस ए हो अब म प्र्याक्टिकलमा आइहालेँ यहाँबाट हाम्रो सकियो हुनु अब यहाँसम्म हाम्रो थ्योरिटिकल सक्यो केसमा इफ रेट इज गिभन प्रायः 100% इक्जाममा रेट दिन्छ नदिए पनि हामी रेट निकाल्न सक्छौँ द्याट्स नो प्रब्लम इफ रेट इज गिभन है यो केस ए गराइरहेको छु म मानौँ इक्जाम्पलमा तपाईँले एउटा एसेट किनेर ल्याउनु भयो द्याट इज रुपिज कस्ट छ कति 1 लाख रुपियाँको हो सो यसको रेट भन्छ डेप्रिसिएसन रेट भन्छ डेप्रिसिएसन रेट हाम्रो छ डेप्रिसिएसन रेट हाम्रो छ मानौँ 10%। सो म तपाईँलाई लेख्छु क्यालकुलेसन अफ डेप्रिसिएसन अमाउन्ट फर 5 years 5 वर्षको डेप्रिसिएसन अमाउन्ट काटेर देखाउनु भन्छ सो इट्स भेरी इजी सो दिस इज सोलुसनमा हेर्नु यसलाई केही पनि प्रब्लम पर्दैन सो इट्स भेरी इजी अब जाउँ सोलुसनमा हाम्रो कस्ट कति छ यहीँबाट काटेर देखाउनु यसरी नै कस्ट कति छ हाम्रो 1 लाख रुपियाँ सो पहिलो वर्ष डेप्रिसिएसन काट्नु लेस डेप्रिसिएसन यो डेप्रिसिएसन मानौँ डिइपिएन लेखेँ मैले फर्स्ट इयर कति पर्सेन्ट काट्ने भन्छ 10% अफ कस्टको 1 लाखको डेप्रिसिएसन काट्नु पर्यो डेप्रिसिएसन इन्टु रेट डेप्रिसिएसन रेट इन्टु कस्ट त 1 लाखको 10% डेप्रिसिएसन काट भने कति हुन्छ यो 10,000 हैन अब यहाँ आउनुहोस् हो यसलाई नै भन्छौँ हामी रिटर्न डाउन भ्यालु अथवा यसलाई हामी बुक भ्यालु पनि भन्छौँ यसलाई हामी बुक भ्यालु भन्छौँ बुक भ्यालु अथवा रिटर्न डाउन भ्यालु त्यो कति आयो 90,000 फेरि अब मैले अर्को साल डेप्रिसिएसन काट्नु पऱ्यो हेर्नुहोस् यो सेकेन्ड इयरको डेप्रिसिएसन काट्नु पऱ्यो लेस डेप्रिसिएसन सेकेन्ड इयर सेकेन्ड है सो यसमा म डेप्रिसिएसन जो काट्छु 10% अफ स्ट्रेट लाइन भन्दा अब कसको काट्थ्यौँ हामी यही 1 लाखको काट्थ्यौँ स्ट्रेट लाइन भइदिएको भए प्रत्येक वर्ष हामी 1 लाखको डेप्रिसिएसन काट्थ्यौँ हैन ओरिजिनल कस्टको काट्थ्यौँ यसमा चाहिँ कसको काट्ने भन्छ रिटर्न डाउन भ्यालु रिटर्न डाउन जो भ्यालुलाई रिटर्न डाउन गर्नुभएको छ डाउन लिएर आउनु भएको छ यसको भ्यालु काट्नु भन्छ सो यसमा यही डिफ्रेन्स हो अब हामीले यहाँ 90,000 को डेप्रिसिएसन काट्नु पर्यो सो हेर्नुहोस् 9,000 हुन्छ अब यहाँ बच्यो कति 81,000 यसलाई हामी भन्छौँ बुक भ्यालु अथवा डब्लुडिबी भ्यालु रिटर्न डाउन भ्यालु अथवा बुक भ्यालु सर्टकटमा अब हामी डेप्रिसिएसन फेरि काट्छौँ कहिलेको थर्ड इयरको डेप्रिसिएसन थर्ड सो यसको डेप्रिसिएसन काट्नु पर्यो हामीले कति 10% अफ कसको 81,000 को सो यो कति हुन्छ हाम्रो 8100 सो यो फेरि हाम्रो बुक भ्यालु आयो बुक भ्यालु अथवा रिटर्न डाउन भ्यालु 72,900 आउँछ जस्तो लाग्यो मलाई त्यो पनि क्याल्कुलेसनमा गरिहालौँ 81,000 माइनस 72,900 सरी 8100 सो इट बिकम्स 72,900 तो ठीक छ अब हामीले चौथो वर्षको डेप्रिसिएसन काट्नु पर्यो लेस डेप्रिसिएसन फोर्थ इयर बस यति नै अब कति काट्छौँ यसको 10% 10% अफ कसको 72,900 को रिटर्न डाउन भ्यालुको 7290 सो यसलाई फेरि हामी बुक भ्यालु निकाल्छौँ बुक भ्यालु अथवा डब्लुडिबी फिफ्थ इयर को लागि 72,900 बाट माइनस 7290 सो 65,610 यो कति हाम्रो 65,610 लास्ट 5 वर्षको काट भन्छ लेस डेप्रिसिएसन फिफ्थ सो कति आउने भयो 65,661 10% अफ 65,610 काट्नुहोस् त्यति नै आउँछ र यो मेरो आयो रिटर्न डाउन भ्यालु अथवा बुक भ्यालु फिफ्थ इयर को 65,610 माइनस 65,661 त 59,049 सो यो मेरो आन्सर भयो सो प्रत्येक वर्ष सो यसलाई हेर्नुहोस् त अब तपाईँ डेफिनेसनलाई एक लाइन चेक गर्नुहोस् दिस मेथड इज नोन अल्सो नोन एज रिटर्न डाउन भ्याल्यु त प्रत्येक वर्ष भ्यालु के हुँदैछ रिटर्न डाउन डाउन तल आउँदैछ अथवा रिड्युसिङ ब्यालेन्स हेर त प्रत्येक वर्ष तिमीहरू चेक गर्न सक्छौ सो प्रत्येक वर्ष एसेटको भ्यालु रिड्युस हुँदैछ है पहिलो वर्ष यो यति आयो दोस्रो वर्ष यति आयो
तेस्रो वर्ष यति आयो। सो भ्यालु डिक्रिज हुँदैछ। यी पहिला 90,000, पहिला 1 लाखको एसेट थियो, फेरि 90,000 भयो, फेरि 81,000, फेरि 72, 666। सो द्याट्स वाइ इट इज कल्ड रिड्युसिङ ब्यालेन्स अथवा डिक्रिजिङ ब्यालेन्स। त एसेटको ब्यालेन्स घटिरहेछ, यसलाई हामी के पनि भन्छौँ डिक्रिजिङ ब्यालेन्स मेथड अथवा रिटर्न डाउन भ्यालु मेथड। मतलब तल भ्यालु, तल एसेटको भ्यालु तल झर्दैछ, अथवा रिड्युसिङ ब्यालेन्स अथवा डिक्रिजिङ ब्यालेन्स। अब चेक गर्नुहोस्, इन दिस मेथड डेप्रिसिएसन इज चार्ज एट फिक्स रेट। डेप्रिसिएसन जो काटिन्छ त्यो फिक्स रेटमा काटिन्छ। तपाईँलाई थाहा छ त्यो 10% इक्वेसनमा अन रिटर्न डाउन भ्यालु। रिटर्न डाउन भ्यालु भन्नु र बुक भ्यालु भन्नु एउटै हो। सो प्रत्येक वर्ष डेप्रिसिएसन तपाईँको ओरिजिनल कस्टमा नकाट्ने। हामी स्ट्रेट लाइन मेथडमा हामी ओरिजिनल कस्टमा डेप्रिसिएसन काट्थ्यौँ। यसमा चाहिँ हामीले जहिले पनि रिटर्न डाउन भ्यालुमा काट्ने, जो भ्यालु घटेर आएको छ त्यसमा काट्ने। द अमाउन्ट अफ डेप्रिसिएसन डिक्रिजेज एभ्री इयर बट नेभर बिकम जिरो। प्रत्येक वर्ष डेप्रिसिएसनको अमाउन्ट घट्दै जान्छ अरे। चेक गर्नुहोस् घटेको छ कि छैन। स्ट्रेट लाइनमा त प्रत्येक वर्ष सेम हुन्थ्यो। यहाँ डेप्रिसिएसन कति छ 10,000, यहाँ घटेर कति आयो 9,000, यहाँ घटेर कति आयो 8100, यहाँ घटेर कति आयो डेप्रिसिएसन 7290। त प्रत्येक वर्ष डेप्रिसिएसनको अमाउन्ट घट्छ। स्ट्रेट लाइनमा सेम हुन्छ, यसमा चाहिँ घट्दै आउँछ। सो इट्स भेरी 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 इजी मेथड, नथिङ चेन्ज। यो अमाउन्ट मात्र निकाल्ने चेन्ज हो, बाँकी सबै प्रोसेस सेम। सो आउनुहोस् अब हाम्रो एक्जामको क्वेसनमा, एक्जाम सरी एनालाइटिकल एक्सर्साइजमा A16बाट हाम्रो डिमिनिसिङ ब्यालेन्स म्याटर 16 र 17 म गर्छु। तपाईँले उता सेल्फ एसेसमेन्टको चाहिँ क्वेसन फर्स्ट 2 क्वेसन्स चाहिँ तपाईँले उहाँ पनि गर्ने। यता दुईवटा म गर्छु, उता तपाईँले सेल्फ एसेसमेन्टको ठ्याक्क दुईवटा गर्ने करस्पोन्डिङमा है। त्यो पनि म भनिदिउँला कुन गर्ने भनेर। सेल्फ एसेसमेन्टको हाम्रो एमा डिमिनिसिङको 16, सेल्फ एसेसमेन्टको भनिदिन्छु कता छ। सेल्फ एसेसमेन्ट स्ट्रेट लाइन भनेपछि अहिले छाटेर हेरेर भनिदिउँला है। सो न त एमा क्वेसनमा भनिदिउँला डिमिनिसिङ। सेल्फ एसेसमेन्टको पनि 16 र 17 नै गर्ने। सेल्फ एसेसमेन्टको पनि 16 र 17 नै गर्ने तपाईँहरूले। ल अब क्वेसनलाई रिड गरौँ, बाँकी सबै काम सेम छ। एक्स लिमिटेड पर्चेज अ मसिनरी अन 1 वैशाख 2073 फॉर 1,60,000 एन्ड पेड रुपिज 40,000 फॉर क्यारिएज। सो 40,000 क्यारिजको काटेको छ, मतलब तिरेको छ। त मसिनको कस्ट कति भयो 1,60,000 प्लस 40,000। त्यसलाई हामी ओरिजिनल कस्ट अथवा एक्विजिसन कस्ट पनि भन्छौँ। जबसम्म मसिन रेडी टु युज हुँदैन तबसम्म कस्ट मसिनमै जोड्ने। एक्स क्लोज बुक अफ एकाउन्ट 31 एभ्री इयर, इट युज डिमिनिसिङ ब्यालेन्स मेथड। सो डेप्रिसिएसन यो भ्याल्यु के बना एनुअल डेप्रिसिएसन निकाल भन्छ प्रत्येक वर्षको, त्यो केही पर्दैन, अकाउन्ट बनाए पुग्छ। मसिनरी अकाउन्ट फर फर्स्ट 4 इयर, त्यो पनि ठिक छ, 4 वर्षको बना भन्छ। डेप्रिसिएसन अकाउन्ट फर फर्स्ट 4 इयर। सो इट्स भेरी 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 इजी। सो जनरल एन्ट्री सेकेन्डमा सोध्ला, हेरौँला। 1 लाख पहिला हामी हेर्ने 1,60,000, यो 60,000 40,000 जोड एक्विजिसन कस्ट निकाल्नु पऱ्यो। हामी एनालाइटिकल एक्सर्साइज गर्दैछौँ, हामी गर्दैछौँ एनालाइटिकल एक्सर्साइज 16। सो फर्स्टमा हामीले क्यालकुलेसन अफ एक्विजिसन कस्ट, यो त फर्स्टमै निकाल्ने। फर्स्टमा क्यालकुलेसन अफ एक्विजिसन कस्ट अथवा ओरिजिनल कस्ट, हामी यसलाई एक्विजिसन कस्ट पनि भन्छौँ अथवा हामी ओरिजिनल कस्ट पनि भन्छौँ। सो के छ हाम्रो, एउटा त हाम्रो यसमा के छ पर्चेज प्राइस, पर्चेज प्राइस छ, अनि क्यारिएज छ। पर्चेज प्राइस 1,60,000, अर्को के छ हाम्रो क्यारिएज। सो यो दुईटा जोड दिएपछि हाम्रो के आइहाल्छ एक्विजिसन कस्ट अथवा ओरिजिनल कस्ट। कति आयो 2 लाख। अब यसमा डेप्रिसिएसन काट्दै जाने हो। अब यसले हामीलाई प्रत्येक वर्षको डेप्रिसिएसन काट भन्छ। ए नम्बरमा एनुअल डेप्रिसिएसन निकाल भन्छ 4 वर्षको। एनुअल डेप्रिसिएसन 4 वर्षको निकालेर देखा भन्छ। सिम्पल छ, ओरिजिनल कस्ट अथवा एक्विजिसन कस्ट यही निकालेर देखाइदिनुहोस्। एक्विजिसन कस्ट यहाँ डेट दिएछ भने डेटमा हेर्नु पर्ला। डेट 1 वैशाख 2073, 1 वैशाख 2073 मा किनेको रे। सो 1 वैशाख 2073 मा कतिमा किनेको हामीले 2 लाखमा। सो यसमा डेप्रिसिएसन पहिलो वर्षको डेप्रिसिएसन म डिपिएन लेखेँ फर्स्ट इयर अर्थात् 2073 फर्स्ट इयर किन लेख्नु पर्यो 2073 को काट्दैछौँ हामीहरू। 2073 को डेप्रिसिएसन 2073 को
कति पर्सेन्ट काट्ने भन्छ क्वेसनले भने होला 10%, सरी कति पर्सेन्ट काट्ने भन्छ 15%, इट युजेस 15%, त 15% डेप्रिसिएसन काटिदिनुहोस्। डेप्रिसिएसन 15% को रेटले डेप्रिसिएसन एट द रेट 15% भनौँ, यहाँनिर यस्तो लेखिदिएँ मैले। सो 2 लाखको 15% कति हुन्छ 30,000। सो अब तपाईँको यहाँ आयो रिटर्न डाउन भ्यालु अथवा बुक भ्यालु जे लेख्नुहुन्छ है, तपाईँले बुक भ्यालु लेख्नुपर्नेहरू भयो होला। ल बुक भ्यालु नै लेखिदिन्छु म। बुक भ्यालु अब कुन डेटको आयो 1/1/2074, 1 वर्षको डेप्रिसिएसन काट्यो। अब 73 पछि 74 आयो। सो मेरो 1,70,000। अब फेरि मैले लेस, अब मेरो एसेट 170 को बच्यो। फेरि डेप्रिसिएसन मैले कहिलेको काट्नु पऱ्यो, डेप्रिसिएसन एट द रेट 15% कहिले काट्नु पऱ्यो 2074 को काट्नु पऱ्यो। 2074 को काटेपछि यसको 1,70,000 कति पर्सेन्ट काट्ने मैले 15%। 1,70,000 कति काट्ने इन्टु 15%, त कति आयो 25,500। यो कति आयो 25,500। अब यसलाई हामी फेरि लेख्छौँ बुक भ्याल्यु कुन डेटको 1/1/2075, 1 वर्ष बढ्दै जान्छ। सो 170 बाट 25,500 घटाइदिनुहोस्, 170 144,500। 144,500 हो। अब फेरि अर्को पेन युज गर्छु म, लेस डेप्रिसिएसन काट्छु हामीहरू, ब्ल्याक युज गरौँ। लेस डेप्रिसिएसन 4 वर्ष काट्ने भने चाहिँ 2075 को काट्नु पऱ्यो हामीले। अब सो 2075 को 144,500 को 15% इन्टु 15%, 21,675। 21,675 कति डेप्रिसिएसन काट्ने 21,675। अब यसलाई हामी भन्छौँ बुक भ्याल्यु अथवा रिटर्न डाउन भ्यालु 1/1/2076 को। सो 73 को 1 वर्ष 2 वर्ष तेस्रो वर्ष 3 वर्ष काटिहाल्नु भयो। 144,500 माइनस 144,500। सो 1/22,825, 1/22,825। सो लास्ट इयर को डेप्रिसिएसन काटिदिनुहोस्। लेस डेप्रिसिएसन सरी 2076 को 1/22,825 को इन्टु -1 इन्टु 15%। सो 18,423.75, 18,423 अथवा 424 राखिदिए नि हुन्छ। दुईवटा डिजिट लेख्ने गर्नुहोस् 0.75। सो यो भयो। यसलाई हामी गर्छौँ अब बुक भ्याल्यु 1/1/2070 को 1/22,825 माइनस 1/22,825 को भ्यालु निकाल्छु 1,04,000, 1,04,401, 1,04,401.25। सो प्रत्येक वर्षको डेप्रिसिएसन काट भनेको थियो। प्रत्येक वर्षको डेप्रिसिएसनको आन्सर हामीले निकाल्दियौँ। कति छ हेर त, एउटा डेप्रिसिएसन यो भइहाल्यो पहिलो वर्षको, दोस्रो वर्षको डेप्रिसिएसन यो भयो, दोस्रो वर्षको, तेस्रो वर्षको, एन्ड दिस इज चौथो वर्षको। यही सोध्दै चाहिँ बनाइदियो। अब हामीलाई दोस्रो हामीलाई के बना भन्छ अकाउन्ट। डाइरेक्ट इक्जाममा यस्तो त सोध्दैन, सिधै अकाउन्ट बनाउने सोध्ने इक्जाममा। मसिन एकाउन्ट फर द फर्स्ट 4 इयर। सो त्यही कुरालाई लेख्नु त हो नि हामीले, मसिन एकाउन्ट जो अगाडि माथिको बनाइसक्यो त्यसलाई सार्दिने हो, मसिनरी अकाउन्ट। यो चाहिँ अलरेडी एमाउन्ट हामीले माथि क्यालकुलेट गरिसकेका छौँ, त्यही भएर गाह्रो पर्दैन। डेट पर्टिकुलर्स अमाउन्ट। सो डेट पर्टिकुलर्स अमाउन्ट। सो यही माथिको कुरालाई सार्ने हामीले। मसिन किनेर लिएर आयौँ, कतिमा किन्यौँ 1/1/2073 मा। टु क्यास कतिमा किन्यो हामीले 2 लाख रुपियाँमा।
किन्यो भने चाहिँ डेबिट हुन्छ, यो सम्झाउनु पर्दैन। किन्यो भने चाहिँ डेबिट, बेच्यो र डेप्सन काट्यो भने चाहिँ क्रेडिट। सो यसमा अरू बेच्ने सेच्ने अरू केही पनि छैन, सिधै सिधै डेप्सन काट्नु पऱ्यो मैले। 31/12/2073 बाई डेप्रिसिएसन। माथि नै हेर्नुहोस् कति डेप्सन काट्नु भएको छ। पहिलो साल कति डेप्सन काट्नु भएको छ, 30,000 2073 मा। त्यही कुरालाई सार्दै हुन्छ। सेम डेटमा यहाँ हामी निकाल्छौँ बाई ब्यालेन्स सिडी हैन। दुईटैको टोटल कति आयो, 2 लाख। यो पनि टोटल कति आयो, 2 लाख। बाई ब्यालेन्स सिडी 170 यहीँ छ त, यो बुक भ्यालु, यसलाई त हामी बाई ब्यालेन्स सिडी भन्छौँ। हुन त यो निकाल्न आइहाल्छ तपाईँलाई। 2 लाखबाट 30,000 घटाएपछि कति आउँछ, 1,70,000। त्यही माथिकै एन्सर आउने हो 100%। अब म अर्को डेटको लागि डेट चेन्ज गरिदिन्छु। मानौँ 1/1/2074। यसलाई भन्छ टु ब्यालेन्स बिडी। कति आयो, 1,70,000। फेरि डेप्सन काट्नुहोस् 31/12/2074। सो 1,70,000 को 15% काटिदिनुहोस्। यही बुक भ्यालुको काट्ने त हो नि हैन। तपाईँले नत्र यहाँ माथि काट्नु भएको छ 1,70,000 को डेप्सन कति काट्नु 2074 मा, 25,500। कति काट्नु भएको छ बाई डेप्रिसिएसन 25,500। यो 25,500, 25,500 यो भयो। फेरि बाई ब्यालेन्स सिडी निकाल्नुहोस्। बाई ब्यालेन्स सिडी 170 टोटल आयो, 170 टोटल आयो। यो पनि 1,70,000। अब अर्को साल आउनुहोस्। अर्को सालमा 1/1/2075 टु ब्यालेन्स बिडी। सो यो कति आएको थियो बाई ब्यालेन्स बिडी, 170बाट 25,500 घटाएपछि यहीँ छ, 170बाट 25,500 घटाएपछि 144,500, 144,500, 1,44,500। सो फेरि डेप्सन काट्नुहोस् 31/12/2075 मा बाई डेप्रिसिएसन। यो पनि हामीले अलरेडी माथि काटिसकेका छौँ। माथिको सार्ने हो। डेप्रिसिएसन कति काट्नु रहेको छौँ हामीहरू, 21,675, 21,675, 21,675 लेख्नु होला। यहाँदेखि ठाउँ पुगेन, 21,675। सो फेरि यसको यो सेम डेटमा बाई ब्यालेन्स सिडी यो निकालिदिनु होला। अब हाम्रो काम सकिहाल्यो, केही पनि गाह्रो छैन, इट्स सेम थिङ। सो 1,44,500 टोटल आयो। यहाँ पनि 1,44,500 टोटल आयो। एक 1,44,500 आयो। 1,44,500बाट 21,675 घटाएपछि कति आउँछ, 1,22,825, 1,22,825, 1,22,825 आयो होला। राम्रोसँग लेख्नु होला यसलाई। एक 22,825। सो अर्को सालको लागि 1/1/2076 टु ब्यालेन्स बिडी 1,22,825। सो डेप्रिसिएसन काटिदिनुहोस् 31/12/2076 को 13,14,75 बाई डेप्रिसिएसन कति काटिएको छ डेप्रिसिएसन हेर्नुहोस् त, 18,423, 18,423 लास्ट इयरको डेप्रिसिएसन हो। 18,423.75 यो लेखिदिनु होला, 0.75। र यसलाई क्लोज गरिदिनुहोस् बाई ब्यालेन्स सिडी। त्यही 1,22,825 आयो। र त्यहाँबाट घटाएपछि कति आउँछ, 1,04,401। यो टोटल भयो 1,22,825। यो घटाए चाहिँ मेरो विचारमा आउँछ यो माथि नै आएको छ, 1,04,000, 1,04,401.25, 1,04,401.25। सो यसलाई यहीँ लेखिदिन्छु, बिडी हो नि अर्को सालको लागि, 1/1/2077 को लागि टु ब्यालेन्स बिडी 1,04,401.25। सो दिस इज द आन्सर।
सो माथि र यो सेमै थियो, यसलाई खालि हामीले टेबुलर फर्ममा गरेको, यसलाई फर्मेटमा गरेको, यति फरक हो। आन्सर त त्यही नै आउनु पर्थ्यो। अब हामीलाई डेप्रिसिएसन एकाउन्ट बना भन्छ। अब डेप्रिसिएसन एकाउन्ट बनाउनु पनि सिकाउनु पर्छ होला भनेर मैले पढ्दैन जस्तो लाग्छ मलाई। डेप्रिसिएसन एकाउन्ट इट्स भेरी भेरी इजी। डेप्रिसिएसन एकाउन्ट माथिको प्रफिट एन्ड लस एकाउन्टमा पठाइदिने, त्यति त हो। त्यही पनि बनाइदिन्छु, बिर्सिनु भयो होला। सो हामीले डेप्रिसिएसन एकाउन्ट पनि सोधेको छ क्वेसनमा, डेप्रिसिएसन एकाउन्ट। सो प्रत्येक वर्षको डेप्रिसिएसनलाई प्रफिट एन्ड लस एकाउन्टमा पठाइदिने। दिस इज डेट, पर्टिकुलर्स, अमाउन्ट, डेट, पर्टिकुलर्स, अमाउन्ट। सो पहिलो वर्ष डेप्रिसिएसन कति काट्नु भएको छ? 30,000। त कुन डेटमा काट्नु भएको? 31/12/2073मा। सो यसलाई यहाँ लिएर आउनु, अपोजिट साइडमा आउँछ, 31/12/2073मा। सो यहाँ लेख्नुहोस् कुन खाताबाट आएको त्यो? मसिनरी टु मसिनरी। कति आएको? 30,000। र यसलाई अब हामीले कहाँ पठाइदिने? प्रफिट एन्ड लस एकाउन्टमा, अपोजिट साइडमा, 31/12/2073 बाई प्रफिट एन्ड लस एकाउन्ट। सो कति हो? 30,000। अब यसलाई यहाँ क्लोज गरिदिने। यसलाई डबल लाइन यहाँ क्लोज गरिदिउँ। यति गरे पनि हुन्छ, केही फरक पर्दैन एक्जाममा। त्यो बिडिसिडी लेख्नु जरुरी छैन, यसमा आउँदैन, 0 आउँछ ब्यालेन्स बिडिसिडी। अब हामी दोस्रो वर्षको गर्दैछौँ, त्यस्तै यहाँ 31/12/2074 को गर्छौँ। 31/12/2074 कति डेप्रिसिएसन काटेछौँ हामीहरूले? 25,500। यो कुन खाताबाट आयो? टु मसिनरी। टु मसिनरी एकाउन्ट कति आयो? 30,000। सरी 25,500, कहाँ 30,000 भन्छु म? 25,500। सो यो 31/12/2074मा आउनुहोस्, यहाँ लेख्नुहोस् बाई प्रफिट एन्ड लस एकाउन्ट 25,500। यहाँ कति लेख्ने? 25,500। यो पनि क्लोज भयो। दोस्रो यो पनि क्लोज भयो। अब आउनुहोस् तेस्रो वर्ष, चौथो वर्षको आफै गर्नु होला, तेस्रो वर्षमा म गरिदिन्छु। तेस्रो वर्ष छ 31/12/2075 टु मसिनरी। 2075मा कति आयो हेर्नुहोस् त? 2075मा यो 2075 डेप्रिसिएसन कति? 21,675। 21,675। सो यसलाई फेरि सेम डेटमा 31/12/2075मा बाई प्रफिट एन्ड लस एकाउन्टमा पठाइदिने, 21,675। सो यो पनि क्लोज गरिदिनुहोस् डबल लाइनले, बराबर भएपछि यसरी क्लोज गर्न मिल्छ। र लास्ट डेटमा आउनुहोस्, 31/12/2076 टु मसिनरी अकाउन्ट। मसिनरी एकाउन्टबाट लास्ट इयरमा डेप्रिसिएसन कति आछ? 18 यहाँ होला 18,423। 18,423.75। सो सेम डेटमा 31/12/2076मा बाई प्रफिट एन्ड लस एकाउन्ट। सो यहाँ पनि लेख्नु होला 18,423.75। सो यसलाई यहाँ क्लोज गरिदिन्छु। बस यति नै हो। सो प्रब्लम नम्बर 17 इट्स भेरी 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 इजी। जति गरे पनि हुन्छ, तपाईँहरूले केही सेम स्ट्रेट लाइन रहेछ, नथिङ चेन्ज। यसको स्ट्रेट लाइनमा केही पनि चेन्ज छैन हाम्रो। अब आउनुहोस् यसको प्रब्लम नम्बर 2 चाहिँ म पढिदिन्छु। यसमा केही डिफ्रेन्ट छ, खालि जर्नल इन्ट्री सोधेको। जर्नल इन्ट्री सेम 100% सेम, 100% जो स्ट्रेट लाइनमा पढाएको थियो। 17 क्वेसन हेर्नुहोस् त। वाइ लिमिटेड पर्चेज अ प्लान्ट 1 जनवरी 2017 फोर 2,80,000 को किनेको छ। त कम्पनी पेड ₹20,000 कस्टम ड्युटी। त 280मा 20,000 जोडेपछि यो एक्विजिसन कस्ट आयो हाम्रो। कम्पनी युजेस रिड्युसिङ ब्यालेन्स मेथड एट द रेट 10%। द अकाउन्ट अफ company assumed to be closed at the end of December every year. So journal entry to record the first transaction of first 3 years. तपाईलाई थाहा छ पहिला किनेको इन्ट्री भन्छ, त्यसपछि डेप्रिसिएसनको काटेको इन्ट्री भन्छ, त्यसपछि प्रफिट एन्ड लसमा पठाएको। सो पहिलो 3 वर्षको जो स्ट्रेट लाइनमा पढाएको डेप्रिसिएसनको इन्ट्री छ सेम त्यही हो है। म यसको जर्नल इन्ट्री मात्र गर्छु। प्लान्ट एकाउन्ट चाहिँ तपाईहरु आफै गर्नु होला। प्लान्ट एकाउन्ट चाहिँ आफै गर्नु होला। ए 17 को जर्नल इन्ट्री तपाईलाई रिभाइज हुन्छ। एक्जाममा जर्नल इन्ट्री सोध्दैन सोध्न त।
एनालाइटिकल एक्सर्साइज 17 यो गर्दाखेरि फर्स्टमा हामीले निकाल्नु पर्ने भनेको क्याल्कुलेसन अफ एक्विजिसन कस्ट नै हो। क्याल्कुलेसन अफ एक्विजिसन कस्ट। सो पहिला पर्चेज प्राइस कति भन्छ क्वेसनले 280 भन्छ। यसमा चाहिँ कस्टम ड्युटी कति पड्यो भन्छ 20,000। सो हाम्रो एक्विजिसन कस्ट कति आयो 3 लाख। अब हामीले पहिलो साल जर्नल एन्ट्री बनाउनु पर्यो, या फिर तपाईले यस्तो गर्दै पनि हुन्छ सबैभन्दा राम्रो। जर्नल एन्ट्री पछि बनाउनु होला, पहिला तपाईले यसरी नै काम गर्दिने। अब यसमा प्रत्येक वर्ष डेप्रिसिएसन काट्नु हैन, एनुअल डेप्रिसिएसन निकाल्दिनु सबभन्दा राम्रो। एनुअल डेप्रिसिएसन निकाल्दिनु अनि काम गर्न सजिलो हुन्छ। सो एक्विजिसन कस्ट कहिले किनेको हो? एक्विजिसन कस्ट कुन डेटमा किनेको हो? अघि गरे जस्तै गर्ने 1 जनवरी 1/1/2017 1/1/2017 कतिमा किन्नु भयो? 3 लाखमा किन्नु भयो। र अब हामी पहिलो वर्षको डेप्रिसिएसन काट्दै छौं। लेस डेप्रिसिएसन पहिलो इयरको 2017 को कति भन्छ? @10% भन्छ है। सो 3 लाखको 10% कति हुन्छ? 30,000। सो तपाईको बुक भ्यालु आयो। सो तपाईको बुक भ्यालु आयो 2,70,000। 3 वर्ष पहिलो वर्ष काटिहाले। अब 2018 को काट्नुस्। लेस डेप्रिसिएसन कुन वर्षको? अब @10% 2018 को काट्नुस्। कति नै काट्नु पर्ने? 10%। त 2,70,000 को 10% कति हुन्छ? 27,000। 3 वर्ष काट भन्छ काट्दिने। फेरि बुक भ्यालु निकाल्नुस्। म बुक भ्यालु लेख्ने गरेको थिएँ डेट। यो कहिलेको बुक भ्यालु आयो हेर्नुस् त। म बुक भ्यालु यो 2017 पछि यो कहिलेको आयो? 1/1/2018 को बुक भ्यालु आयो है। सो बुक भ्यालु आयो 1/1/2019 को। 18 काट्ने थियो 19 आइहाल्छ। 270 बाट 27 घटाउनुस्। 270 बाट माइनस 27,000 घटाएपछि कति आउँछ? 2,43,000 243,000। सो लास्ट इयर काट्नु 17 को काट्नु भयो, 18 काट्नु, 19 को काट्नु पर्यो। लास्ट 3 वर्षको बना भन्थ्यो। लेस डेप्रिसिएसन @10% कहिलेको? 2019 को काट्नु पर्यो। कति पर्सेन्ट? 10%। त कति आयो? 24,300। सो यो आयो मेरो बुक भ्याल्यु 1/1/2020 2020। 2,43,000 माइनस 24,300 2,18,700। अब यो भइसक्यो। तपाईलाई जर्नल एन्ट्री बनाउन सजिलो पर्यो। जर्नल एन्ट्री पनि सजिलो पर्यो, प्लान्ट एकाउन्ट बनाउन पनि सजिलो पर्यो। सो पहिला हामी जर्नल एन्ट्रीजमा जाउँ। जर्नलको फर्मेट बनाउनु होला। सो पहिला किनेको एन्ट्री बनाउनुस्। कुन डेटको छ? हामी बनाउँदै छौँ 2017 को है। 2017 को बनाइरहेको छौँ। तपाईलाई चेक गर्न सजिलो हो। पहिला किनेको जर्नल एन्ट्री बनाउनुस्। एसेट कहिले किनेको थियो हजुरहरूले? 1/1/2017 मा किन्नु भयो एसेट। यही त छ लेखेको। 1/1/2017 मा किन्नु। कतिको किन्नु भयो? 3 लाखको। त्यो एसेट किन्यो भने चाहिँ एसेट आयो। सो के किन्नु भएको थियो? प्लान्ट अकाउन्ट डेबिट टु क्याश अकाउन्ट। कतिको किन्नु भयो? 3 लाखको। बीइङ प्लान्ट परचेज्ड। बीइङ व्हाट कम्स इन? प्लान्ट आयो, पैसा गयो। बीइङ प्लान्ट परचेज्ड। सो पर्चेज अकाउन्ट लेख्न पाइँदैन किनभने एसेटको नामै लेख्नुपर्छ। अब हामीले यसको लास्ट डेटमा यहीलाई हेर्दै जर्नल एन्ट्री बनाउन जाने। यो मेरो सकियो। अब यसको जर्नल एन्ट्री चाहियो मलाई। डेप्रिसिएसनको एन्ट्री के हुन्छ? डेप्रिसिएसन नुकसान हो। खर्चको साइड के हुन्छ? डेबिट। डेप्रिसिएसन अकाउन्ट डेबिट कति काट्नु भएको छ? 30,000 रुपैयाँ। सो डेप्रिसिएसन केसमा काट्नु भयो? प्लान्टमा। त्यो प्लान्टलाई घटाए हामीहरूले 30,000। यो जर्नल एन्ट्री थियो हाम्रो 31/12/2017 को। अब सेम डेटमा यो डेप्रिसिएसनलाई कहाँ पठाइदिने? बीइङ डेप्रिसिएसन चार्ज है। बीइङ डेप्रिसिएसन चार्ज अथवा रिकर्डेड जे लेख्नुहुन्छ। सेम डेटमा यसलाई कहाँ पठाइदिने? प्रॉफिट एन्ड लस अकाउन्टमा। सो प्रॉफिट एन्ड लस अकाउन्ट डेबिट कति हो? 30,000। यो डेप्रिसिएसनको अमाउन्ट है। यो इन्ट्री दुईटा रिपिट भइरहेको छ प्रत्येक साल। अब 2017 मा पनि रिपिट हुन्छ, यो 2018 मा पनि रिपिट हुन्छ, 2019 मा रिपिट हुन्छ। यही इन्ट्री रिपिट हुने हो। टु
डेप्रिसिएसन अकाउंट टू डेप्रिसिएसन अकाउंट 33,000 लेख्नु होला बीइङ डेप्रिसिएसन ट्रान्सफर टू प्रॉफिट एंड लॉस अकाउंट। यो डीपीएन स्पेलिङ हैन है, सर्टकटमा लेखेको डेप्रिसिएसन नै लेख्नु होला पुरै। अब 2018 मा आउनुस्। अब त कुनै नयाँ एसेट किन्नु भएको छैन। 2018 मा के गर्नु भएको छ हेर्नुस् त। 2018 मा डेप्रिसिएसन काट्नु भएको छ बस। 2018 मा डेप्रिसिएसन किनेको छैन हामीले, डेप्रिसिएसन काट्नुस्, त्यसलाई प्रॉफिट एन्ड लस अकाउन्टमा पठाइदिनुस्। डेप्रिसिएसन काट्नुस्। 2018 मा हामीले केही नयाँ एसेट किनेको छैन, खाली यो एसेटमा एउटा डेप्रिसिएसन काटेछौँ हामीले 27,000 को। सो यो डेप्रिसिएसन काट्नुस्, त्यसलाई प्रॉफिट एन्ड लस अकाउन्टमा पठाइदिनुस्। बस त्यति नै काम हो। सो लेख्नु होला डेप्रिसिएसन अकाउन्ट डेबिट कति डेप्रिसिएसन काट्नु भयो 2018 मा हेर्नुस् त 27,000 काट्नु भएको छ। 2000 कति काट्नु भएको छ 27,000 टु यसलाई केसमा काटेको टु प्लान्ट अकाउन्ट। यो इन्ट्री रिपिट भयो भनेको थिएँ मैले, हेर्नुस् प्रत्येक वर्ष बीइङ डेप्रिसिएसन चार्ज डेप्रिसिएसन टु प्लान्ट है, डेप्रिसिएसन टु प्लान्ट। अब यसलाई कहाँ पठाइदिने प्रॉफिट एन्ड लस अकाउन्ट। प्रॉफिट एन्ड लस अकाउन्ट डेबिट 31/12 को इन्ट्री हो, 31/12/2018। यो पनि 31/12/2018 को इन्ट्री हो। प्रॉफिट एन्ड लस अकाउन्ट डेबिट कति 27,000 ले टु डेप्रिसिएसन अकाउन्ट 27,000 ले। बीइङ डेप्रिसिएसन ट्रान्सफर टु प्रॉफिट एन्ड लस अकाउन्ट। यो लेख्नु होला। अझ आउनुस् 2019 मा सेम इन्ट्री। 2019 मा पहिला तपाईँ 31/12/2019 को इन्ट्री पास गर्नुस्। के पास गर्नु छ डेप्रिसिएसन अकाउन्ट डेबिट टु प्लान्ट अकाउन्ट। कति काट्नु भयो 2019 मा डेप्रिसिएसन हेर्नुस् त। 2019 मा डेप्रिसिएसन कति काट्नु 24,300 बीइङ डेप्रिसिएसन चार्ज्ड। अब यसलाई कहाँ पठाइदिने 31/12/2019 मा कहाँ पठाइदिने प्रॉफिट एन्ड लस अकाउन्ट। प्रॉफिट एन्ड लस अकाउन्ट डेबिट कति 24,300 टु प्लान्ट अकाउन्ट 24,300 बीइङ डेप्रिसिएसन ट्रान्सफर टु प्रॉफिट एन्ड लस अकाउन्ट। अब यसमा अर्को कुरा बी पार्टमा सोधेको छ तपाईलाई प्लान्ट अकाउन्ट। जो प्लान्ट अकाउन्ट मैले तपाईलाई भर्खरै बनाएर देखाएँ एक्ज्याक्टली सेम छ। बस प्लान्ट अकाउन्ट बनाइदिनुस् 3 वर्षको। क्वेशनले 3 वर्षको बना भन्छ, 3 वर्षको बनाइदिनुस्। सो सेल्फ एसेसमेन्टको 1 र 2 होमवर्क भयो र यसको प्लान्ट अकाउन्ट पनि तपाईहरुले आफै बनाउनु पर्यो है। सो भिडियो धेरै लामो हुन लाग्यो, त्यही भएर मैले यसलाई यहाँ रोकिदिएँ। थ्यांक यू।